हाम्रो हिल तराई डुवर्स चियापारी श्रमिक सङ्घ केन्द्रीय कमिटीको एक्जिक्युटिभ मेम्बरको आज विशेष सभा डाकिएको थियो। र सभा डाक्नुको विशेष औचित्य चाहिँ के हो भनेदेखि, अहिले वर्तमान जुन चिया बगानको त्यो बोनसको विषय लिएर विगत 21 तारिक दिन एडिसनल कमिसनरकोमा जुन मिटिङ भयो त्यही विषयमा अहिले जुन पाहाडमा जुन चियाबारीहरूमा नयाँ जुन हावा चलिरहेको छ, सबै श्रमिकहरू उत्तेजित छ र सबै श्रमिकहरूको माग छ हामी एट ए टाइमै हामीलाई चाहिन्छ बोनस भन्ने कुराहरू चलिरहेको छ। र यस सम्पर्कमा हामी धेरै मिडियाहरूमा सुन्न आयो कि हाम्रो जोइन्ट फोरमहरू किन गएन, जोइन्ट फोरमहरू सबै सातवटा युनियन पनि त्यहाँ गएको भए सायद त्यो दिन फाइनल हुन्थ्यो भन्ने कुराहरू पनि यदा कता सुन्न पाइन्छ। र त्यसमा चाहिँ विशेष गरी हाम्रो भन्नाले चाहिँ के छ भने, जब चाहिँ सधैँ यहाँको प्र्याक्टिस चाहिँ बाइपार्टिट मिटिङ भएर यो बोनसको छिनाफाना हुन्थ्यो, तर विगत वर्षदेखि लास्ट इयरदेखि चाहिँ बाइपार्टिट नभएर ट्राइपार्टिटले फाइनल गर्दैछ। अनि त्यो फाइनल पनि कस्तो प्रकारको हुँदैछ भनेदेखि, पहिला त बाइपार्टिट मिटिङ भएर यदि त्यहाँ समाधान हुन सकेन भनेदेखि युनियनले एउटा सरकारलाई गुहार लाउँथ्यो, लेबर डिपार्टमेन्टलाई गुहार लाएस पश्चात त्यहाँदेखि लेबर डिपार्टमेन्ट ट्राइपार्टिट मिटिङ भएर त्यो गर्ने कतिवटा यता कता कुनै वर्षहरूमा त्यस्तो पनि भएको थियो। तर लास्ट इयरदेखि चाहिँ युनियन नगएर मालिकहरू नै श्रमिक लेबर डिपार्टमेन्टतिर शरण लिनु गएर, अनि विगत वर्षको एउटा तितो अनुभव हामी युनियनमा छ। किनभने विगत वर्ष पनि जुन प्रकारको उयस चल्दै थियो, जुन मिटिङहरू चल्दै थियो, 20% पुग्यो, 20% 3 इन्स्टलमेन्टको कुरा आयो, लास्टमा गएर 2 भयो, 2 पनि युनियनहरू एग्री नहुँदाखेरि सरकार पक्षले नोटिफिकेसन जारी गरेर यसपल्ट अन्तिमचोटि यो किस्ती बोनस 2 किस्ती गरेर बाँडिन्छ र अर्को सालदेखि आगामी वर्षदेखि एकै किस्तीमा वितरण गरिने छ भनेर उहाँले नोटिस निकालिएको थियो। र त्यसको आधारमा अब यसपालि फेरि त्यहाँ ट्राइपार्टिट मिटिङ हुँदाखेरि हामीलाई अब हामीलाई एकदमै कन्फिडेन्ट थियौँ यसपालि पनि के न खिचडी पाक्छ। अन्तमा गएर सरकार पक्षले नै केही न केही डिसिसन लिन्छ भन्ने जुन सोच थियो सही कुरा त्यस्तै भयो। र लास्ट इयर एडिसनल कमिसनर मिस्टर रिजवानले नै साइन गरेर अर्को सालदेखि किस्ती हुँदैन भनेको, फेरि यसपालि उहाँले नै यसपालि फेरि 2 किस्ती गरेर यो बोनसलाई छिनाफाना गरेको छ। तर यसपालिदेखि चाहिँ जनताले यो कुरो मान्ने पक्षमा पटक्कै छैन र जनताहरू सडकमा उत्रिरहेको छ। जनताहरूले अब को चाहना चाहिँ एट ए टाइम दिन्छु भन्दा भन्दै पनि उसले तिन धारेको कम्पनीले त 20% त एकै टाइममै हिजै वितरण गर्यो। आज उहाँको 2 चिया बगानहरू छ, सायद आज या भोलिभित्रमा 2 कमान पनि आजै 20% एट ए टाइममै दिँदैछ। र यो उहाँको कम्पनीको राम्रो कम्पनीको सबै कम्पनी त्यस्तो खालको छैन छ पनि भन्न सक्दैन, एउटा 2 कम्पनीहरू राम्रो पनि छ अनि कतिवटा उनीहरूको एसोसिएसन छ, आइटिए आइटी बिटिए ट्रिपा जि डिटिए र विशेष गरी डिटिएको अन्डरमा जति पनि चिया बगानहरू छ त्यो म्याक्सिमम् चिया बगानहरूको चाहिँ अलिकति मालिकहरू चाहिँ अलिकति शोषणवादी एक्टिभिटिज भएको छ। अनि डिटिएलेको यसले डिटिएमा जुन पारित हुन्छ त्यही नै आइटीहरूले र आइटी बिटिए टिपाहरूले मान्ने पुरानो चलन पनि छ। तर आइटिए क्षेत्रमा आइटिएको जो अन्डरमा जतिवटा टी गार्डनहरू छ प्रायः प्रायः राम्रो गार्डनहरू छ। मलाई जहाँसम्म लाग्छ आइटिएको गार्डनहरूमै यता कता कोही 1-2 गार्डनहरूले 20% दिनु सक्छ। त्यसले गर्दामा हामीले चाहिँ अब यो जुन जनताको जुन जनताको जुन चित्त बुझाउनु पर्छ, जनताको लागि जो शोषण भएको छ, जनतालाई अत्याचार हुँदैछ, बार बार जनताहरू शोषित हुँदैछ, त्यसले गर्दामा यसपल्ट चाहिँ हामी यसलाई यो जुन मुद्दा छ यो जुन एकै टाइम दिनुपर्छ भन्ने बोनसको जुन मुद्दा छ यसलाई चाहिँ हामीहरूले वृहत रूपमा लिएर हामी सडकमा उत्रिने मोटामोटी जोइन्ट फोरमले एउटा तय गरेको छ। र यसको आधारमा हामीले हाम्रो सङ्गठनबाट चाहिँ के कसो गर्नुपर्ने, कस्तो प्रकारको कार्यक्रमहरू गर्नुपर्ने र आज हामी एउटा सल्लाह गरेर भोलि मिरिकमा एउटा 7 युनियनको एउटा जोइन्ट फोरमको एउटा मिटिङ छ र त्यो मिटिङले चाहिँ हामी घोषणा गर्छौँ कुन दिन हामी के गर्छौँ, कस्तो प्रकारको ठुलो एउटा सडकमा उत्रेर एउटा आन्दोलन गर्ने, एउटा त्यसको सरकारलाई पनि विश्वास गर्ने र हामी त्यो पत्राचारहरू पनि गर्दैछौँ स्वयं मुख्यमन्त्रीहरूलाई। यो कुराहरू चाहिँ हामी पर्सिको दिन भोलि तय गरेर एनाउन्स गर्नेछौँ कुन दिन हामी प्रोग्राम गर्छौँ। जहाँसम्म हामीलाई हामी सहित हाम्रै एरिया जहाँ चाहिँ अब दार्जिलिङमा बेसी चिया बगान छ, दार्जिलिङ सब डिभिजनमा त 46 गार्डनहरू छ र यहीँलाई यसलाई नै लिएर हामी काम गर्छौँ र सम्बन्धित
निकायहरूमा हामीले सूचना दिने कामहरू पनि गरिसकेका छौँ। र अर्को कुरा चाहिँ हिजो मात्रै अब हाम्रो भागोप्रम महासचिव अमर लामा सरले जुन प्रकारको वक्तव्य दिनु त्यसको हामी एकदमै निन्दा गर्छौँ, किनभने जिटिएले बोनस दिँदैन, बोनस त मालिकले दिन्छ, त्यो कुरो सत्य हो नि। श्रमिकले जिटिएलाई बोनस दिए भनेर त भनेको छैन, युनियनहरूले जिटिएले बोनस बाँड त भनेको छैन, श्रमिकहरूले यही कुरा भन्दैछ जिटिए रिलिफ फन्डको पैसा बाँड भन्दैछ, युनियनहरूले पनि जिटिए रिलिफ फन्डमा जति पैसा उठाएको छ त्यो क्यासै बाँड्नुपर्छ भन्ने कुराहरू मात्रै छ। तर उहाँ जस्तो मान्छे त्यो बोर्डमा हेर्नुहुन्छ कतिजना सभासदहरू, म्याक्सिमम टोटल सभासदहरू चाहिँ चिया बगानको श्रमिकहरूको भोटले के अरे मन के अरे इलेक्टेड हुनुभएको छ, जित्नु भएको छ। जम्मै चिया बगानको श्रमिकहरूले चाहिँ अहिलेको यो जिटिएको जुन शासक छ, भएको प्रमुखको जुन बोर्ड छ, यो बोर्डमा जतिजना सभासदहरूबाट सबै चिया बगान श्रमिकहरूले पठाएको छ। त आज चिया बगानको श्रमिकहरू उनीहरूलाई त्यो चौकीमा पुऱ्याएर आज उहाँले नै चिया जिटिएले चिया बगान बोनस बाँड्दैन भन्नु चाहिँ कहाँसम्मको कुरा हो? अरे उहाँहरूलाई चाहिँ के को लागि चिया बगानले बोनस दिनु भनेर त होइन नि, उहाँले चिया बगानको लागि पनि काम गर्नु पऱ्यो। अर्को कुरो, उहाँहरूसँग स्टेट गभर्मेन्टको राम्रो तालमेल छ, उहाँहरूसँग जोगाजोग गरेर काम गर्दैछ। अनि यहाँ जो सत्ता हुन्छ, जब सत्तामा पुगेपछि त उहाँहरूले सरकारलाई चापो दिएर मालिकहरूलाई चपा दिएर त यो बोनस त मिलाउनु पर्ने हो नि त, त्यो भन्नु चाहेको त जनताले। तर आज किन उहाँले चाहिँ जिटिएमा जिटिएले बोनस बाँड्दैन भन्छ? यस्तो खालको त्यो गैर जिम्मादारपूर्ण वक्तव्यको हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट घोर विरोध गर्नाउँदछौँ। र अर्को कुरा चाहिँ जिटिए रिलिफ फन्डको हामीले बार बार कुरा गर्दैछौँ। हिजो मात्रै मिस्टर अनि थापाज्यूले एउटा उहाँको जुन वक्तव्य चेन्ज गर्नुभएको छ, त्यो जिटिए रिलिफ फन्ड चाहिँ कुनै नेताको प्रेसरमा होइन, जनताले जे भन्छ त्यसको आधारमा चाहिँ हामी बाँड्छौँ भनेर भन्नुहुँदैछ। जनताले चाहन्छ, उसको पार्टीलाई मात्र सोध्नु हुँदैन, पाहाडमा जति पनि श्रमिकहरू छ सब घर गएर सोध त, म्याक्सिममले चाहिँ भन्दैछ उसले क्यासै पार्नुपर्छ, किनभने श्रमिक भयो भने त जिटिएको फन्डबाट बनाउन, सरकारको पक्षबाट बनाउन, नबनाऊ त भनेको छैन। तर श्रमिकको नि जुन कामको लागि उनीहरूले रिलिफ फन्ड त्यो पैसा कलेक्सन गरेको छ, त्यो कलेक्सन त्यो चाहिँ त्यही काममा चाहिँ वितरण गर्नु परेको छ। अर्को कुरो, उहाँहरूले जुन कागजको कुरा पेपरमा हाम्रो पैसा एकदमै सुसज्जित छ ब्याङ्कमा छ भनेर कमसेकम देखाउनु पऱ्यो नि त, लु यो ब्याङ्कमा छ, लु हेर यति छ भनेर सो गर्नु सक्नु भएको छ, अहिले पनि सोही गर्नु भएको छैन। र यो दसैँ अगाडि हामी फेरि पनि भन्दैछौँ, दसैँ अगाडि चाहिँ यो जिटिए रिलिफ फन्ड चाहिँ श्रमिकहरूलाई जे जति पुग्छ, 12,57,931 रुपियाँ त्यति नै उसले थपेर, उसको वचनअनुसार त्यति थपेर यो बगानहरूमा वितरण गरेको हुनुपर्छ। यो हाम्रो हिल तराई डुवर्सको चियाबारी श्रमिक सङ्घको यही माग छ। धन्यवाद।